गएको पटक पनि पार्टी मिल्छ भने मिलोस् भनेर 5 जनाको कमिटी बनायौं। उहाँले वास्ता गर्नु भएन, पार्टीले वास्ता गरेन, अब फेरि गर्छ भन्ने कुरा पनि छैन। त्यसैले अब हामीहरूको एमालेसँगको पनि गएको चुनावको लागि मात्रै तालमेल हो। फेरि हुन पनि सक्छ, फेरि अरूसँग हुन पनि सक्छ, नहुन पनि सक्छ, हामी एक्लै लड्न पनि सक्छौं। त्यसको लागि तयारी तपाईहरुले गर्नुपर्छ। त्यसको लागि हाम्रो 10 वटा जम्मा तनहुमा 85 वटा वडाहरू छन्, 10 वटा गाउँपालिका र नगरपालिकाहरू छन्। प्रत्येक वडामा तपाईहरुले आजकै दिनबाट जो सभापतिहरू आउनु भएको छ, तपाईहरुले प्रत्येक वडामा 1 जना मान्छे तयार गर्नु पर्यो, विश्वासिलो, जसलाई त्यहाँ भोलि हामीले एजेन्ट राख्न सकौं। जो मान्छे त्यो एजेन्ट बसोस्, जो म भित्रभित्रै गर्छु बाहिर त अलिकति गाह्रो हुन्छ भन्ने मान्छेलाई छोडिदिनुस्। डरो मान्छेहरू चाहिँ तपाईले 85 जना खोज्नु पर्यो। 1 नम्बर क्षेत्रमा 42, 2 मा 43 वटा त्यति वडाहरूमा 1-1 जना मान्छे तयार गरौँ न हामीहरू। हाम्रो अहिले काम अरू केही छैन। अरूले के भन्छन् त्यो तपाईहरुले पत्ता नगर्नु। हामी आइडेन्टिटीको लागि, पहिचानको लागि लडिराखेका छौं। नेपाली कांग्रेसले बीपीले भन्नुभएको छ, जुन दिन नेपाली कांग्रेसले सिद्धान्तलाई छोडेर जुन दिन सत्ताको पछि लाग्छ त्यो दिन नेपाली कांग्रेस सिद्धिन्छ भनेर बीपीले भन्नुभएको छ। मैले मात्रै भने होइन, बीपीले भनेको कुरो मैले भने हो। अब अहिले सिद्धान्त छोड्यो, अहिले भन्नुहोस् न तपाईको अब आउने चुनावमा 5 पार्टीको गठबन्धन गर्ने, 5 पार्टीको संयुक्त घोषणा पत्र तयार गर्ने कहाँ हुन्छ? 5 पार्टीको संयुक्त भनेपछि त कांग्रेसको त 2-4 लाइन रहला त्यहाँ, अथवा 1 पेज रहला। 5 वटा पार्टीको घोषणा पत्र नि कांग्रेसको हुन्छ। अब अहिले मैले सुनेको नेपाली कांग्रेसले 165 थानमा मागेकै 90 छ अरे। अब उनीहरूले कति दिने हुन्? किनभने यहाँ अहिले के छ भन्दाखेरि रामचन्द्र पौडेललाई, शेरबहादुर देउवालाई, माधव नेपाललाई, विश्वकमल दाहाललाई, बाबुराम भट्टराईलाई चुनाव जित्न पर्यो। त्यो चुनावमा यति 5 जनाले जित्यो भने पुग्छ। अब तपाई हामीलाई चाहिँ 5 जनाले जित्यो त पुगेन नि त। अहिलेको होल राजनीति चाहिँ तनहुमा रामचन्द्र पौडेलले जित्न पर्छ। कांग्रेस मतलब छैन, हँसिया हातैबाट बोकेर हिँड्न तयार, जे पनि गर्ने। मैले भने त्यस कारणले गर्दाखेरि यो जटिल परिस्थितिमा हेर्नुहोस्। अब म त पञ्चायत 2017 साल पुस 1 गते पञ्चायत लागू भएको त्यसै बेलादेखि को अनुभव छ मलाई। 30 वर्ष हामीले गाली गर्यौं पञ्चायतलाई, धेरै लामो जस्तो लागेको थियो। तर 40 सालपछि पनि 30 वर्ष त गइसक्यो त। अब अहिले जुन किसिमको व्यापक असन्तुष्टि र नेतृत्वमा सरकारमा बसेका हुन् नबसेका हुन्, नेतृत्व वर्गमा चाहिँ के आफूले भनेको कुरा पेलेर लागू गर्ने जुन मनोवृत्ति छ, त्यो मनोवृत्तिले गर्दाखेरि नेपाली कांग्रेस धाराशायी हुँदैछ। त्यसैले भोलि जे होला हामीहरू बसेर निर्णय गरौँला। म आज तपाईहरुलाई यो अधिवेशनमा मैले खाली भन्न खोजेको कुरा के भने 10 वटै पालिकामा 10 वटा कार्य समिति तपाईहरुले राम्रो बनाउनुहोस्। त्यो प्रतिनिधि जो आउनु भएको छ आज बसेर छलफल गर्नुहोस्। कोही सभापति बस्न नसक्नुहुन्छ भने अर्कोलाई बनाउनुहोस्। हाम्रो संगठन हो, त्यसलाई के आपत्ति पर्दैन हैन। साथीहरु बसेर जसलाई बनाए हुन्छ सभापति, जुन पदाधिकारी राखे पनि हुन्छ। कार्य समिति 21 जनाको बनाउनुहोस्, त्यहाँबाट अन्त राख्नु पर्यो। कांग्रेसको जन्मदाता बीपी कोइराला जसले यो देशमा प्रजातन्त्रको लागि त्यति लामो लड्नुभयो, कुनै किसिमको प्रलोभन उहाँले स्वीकार गर्नु भएन। उहाँले चाहेको भए बाँचिन्जेल प्रधानमन्त्री हुनुहुन्थ्यो, तर हुनु भएन। उहाँले दुःख पाउनुभयो, पैसाको लोभ गर्नु भएन।
त्यो आदर्श बोकेको मान्छेको सिद्धान्तलाई प्रचार प्रसार गर्ने एउटा अभियान लिएर हामीहरू हिँडेका छौँ। अब अहिले बिपी विचार समाजप्रति यति धेरै मान्छेको आकर्षण बढेको छ। अस्ति साउन 6 गते बिपीको स्मृति दिवस यसपटक हामीले मनायौँ काठमाडौँमा। केन्द्रले हामीले निम्ता कार्ड छापेन, फेसबुकमा मेसेन्जरमा राखिदिएको निम्ताको बदले हल टनाटन मान्छेहरू आए। मैले भने नि यसप्रति अहिले सारा मान्छेलाई चिन्ता के छ भने कांग्रेसले बिपीको सिद्धान्त छोड्यो होइन। तपाईहरुले कतिले सुन्नु भएको होला, नसुन्यो भने एकपटक खोजेर सुन्नु होला। रामचन्द्र पौडेलको भरतपुरमा गरेको भाषण अहिले त फेसबुकहरुमा थुप्रोमा आएको छ, एकचोटि खोजेरै सुन्नु होला। र त्यसले चाहिँ तपाईको कांग्रेस कतातिर जाँदैछ भन्ने कुरा चाहिँ त्यसले स्पष्ट पार्छ, कांग्रेस कुन बाटो हिँडिराखेको छ। र अहिले हाम्रो उद्देश्य चाहिँ के हो भने कांग्रेसलाई बिपीको बाटोमा लैजाने। यद्यपि उनीहरू आफूलाई एकदम संकुचित गर्दै त्यो भाइ त बाहिर निकाल्यो नि, किन दिएर त्यो चाहिँ बिपीको विचारलाई, अब बिपीको विचार के गर्दाखेरि अगाडि बढ्छ। वास्तवमा रसिद लिएर त जस्तो भनिन्छ नि, कागलाई मयूरको पख घुसारेर त मयूर हुँदैन नि। अहिलेको कांग्रेसलाई काग सम्झनुहोस् र मयूरको पख भने बिपीको विचारलाई उसले मयूरको पख घुसारेको जस्तै घुसारेर नक्कली मयूर बन्ने प्रयास गरेको छ। हामीले बिपी विचार छोडाएको छैन। के हो बिपी विचार? जसले बिपी बुझाएरै बुझाए होइन। बिपी विचार बुझेको मान्छेले हँसिया हतौडामा भोट हालेनौ भने कारवाही हुन्छ, कांग्रेस रुखमा भोट हाल्यो भने कारवाही हुन्छ भनेर भन्न मिल्छ? अब शेरबहादुर र रामचन्द्रलाई चाहिँ कांग्रेस नचाहिने, रुख पनि नचाहिने, चारतारे झण्डा पनि नचाहिने। अनि यहाँ साथीहरू चाहिँ होइन, हामी त कसरी छोड्ने बाउको पालाले हामीले छोडे होइन। हामीले त राम्रो कांग्रेस भएर भनेको, हामी अरू पार्टीमा गएको छैनौँ, अरू पार्टी खोल्दा पनि खोल्दैनौँ, अरू पार्टीमा जाँदा पनि जाँदैनौँ। यही भित्र बसेको यो हाम्रो आन्दोलन हो। पञ्चायतको पालामा हाम्रो झण्डा थिएन, हामीले त आन्दोलन गरिरहेका थियौँ नि त कांग्रेस भनेर। त्यस्तै हामीले यो स्वतन्त्र कांग्रेस भनेको पनि के भने हामी अरू पार्टीमा जाँदैनौँ, हामी स्वतन्त्र भएर लड्छौँ। किनभने हामी भएको होइन, हामीलाई कसैले हल्लाउन सक्दैन। हामी त्यो तयारीमा अहिले कोसँग मिल्ने भन्ने कुरा हामीले भन्यौँ भने हामी आत्तिएको हुन्छ नि त। हामी त एक्लै लड्न तयार हुनु पर्यो होइन। राजनीतिमा ठिक छ, कसैसँग मेल हुन्छ, हुन सक्छ होइन, एउटा उचित सम्मानजनक तरिकाबाट। त्यो पनि गएको चुनावमा हाम्रो अनुभवहरू छन् केही, त्यो अनुभवले गर्दा के गर्दाखेरि यो पार्टीलाई, कांग्रेस पार्टीलाई जन्म दियो। त्यो जन्म दिने दाता अथवा जन्म दिने पिता नै हामीले बिर्सन्छौँ, छोडिदिन्छौँ भने त्यो परिवारको कुनै अस्तित्व रहँदैन। त्यसैले कांग्रेस भनेको बिपीले जन्माएको पार्टी र बिपीलाई हामीले कुनै पनि हालतमा बिर्सन हुँदैन र बिपीको सिद्धान्तलाई फलोअप गरेर हामी जानुपर्छ। त्यसैले बिपीको मार्गदर्शन अनुरूप पार्टी चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र आज त्यो अनुसार कांग्रेस चल्न सकेको छैन, बहुत दुःखको कुरा छ। त्यसैले धेरै साथीहरूको बिचमा आज साथीहरू को कता लथालिङ्गको अवस्था कांग्रेस पुगेको छ। किनभने अब पार्टीले हँसिया हटौडालाई भोट हाल्न भन्छ, हँसिया हटौडालाई भोट हाल्न हुन्छ भने अनि अर्को पार्टी अथवा सूर्य चिन्हमा अथवा अन्य कुनै चिन्हमा, गाई चिन्हमा भोट हाल्न किन नहुने?
भन्ने मान्छेहरूको चाहिँ त्यस्तो भावना जागृत भएर आएको छ। र आज काङ्ग्रेसका कार्यकर्ताहरूमा नैराश्यता भन्दा केही छैन। काङ्ग्रेसका कार्यकर्ताहरूमा धेरै नैराश्यता उत्पन्न भएको छ। त्यसैले हामीले त्यसलाई पनि जागृत गराएर अगाडि लानुपर्छ। र आदरणीय नेता गोविन्दराज जोशी सरलाई जुन किसिमको एउटा कारबाही भयो, त्यो कारबाही गर्न हुँदैन भनेर हामी धेरै लड्यौँ। बिपी विचार समाज तनहुँ धेरै लड्यौँ। हामीले धेरै पटक केन्द्रका नेताहरू, सभापतिदेखि लिएर सम्पूर्ण नेताहरूलाई, महामन्त्रीहरू सबैलाई चाहिँ गएर भेट्यौँ। उहाँहरूसँग हामीले कुरा राख्यौँ। तनहुँलाई तनहुँ बनाउने हो, काङ्ग्रेसमय बनाउने हो भने उहाँको चाहिँ जुन चाहिँ कारबाही भएको छ त्यो कारबाही फिर्ता हुनुपर्छ र मात्रै तनहुँ हुन्छ र तनहुँ काङ्ग्रेस बलियो हुन्छ भनेर हामी धेरै लड्यौँ। तर हाम्रो कुरो सुनवाई भएन र आज काङ्ग्रेस यो हालतमा पुगेको छ। त्यसैले सबै साथीहरू एउटा सचेत भएर लागौँ र बिपी विचारलाई अगाडि बढाउँ भन्ने यहाँहरूसँग आग्रह गर्न चाहन्छु। र आज यो बिपी विचार समाज तनहुँको मैले जति नेतृत्व लिएर काम गर्न सकेँ त्यसको लागि तपाईँहरूले जति सहयोग गर्नुभयो त्यो सहयोगको लागि तपाईँहरू सम्पूर्ण साथीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। र म अलिकता टाढा पनि बस्ने भएको कारणले र उमेरको कारणले पनि अलिकता यो बिपी विचारलाई हाँकिराख्न गाह्रो हुने भएको हुनाले म आफैले प्रस्ताव गरेर हरिशरण पण्डितजीलाई म आफै प्रस्तावक बसेर उहाँलाई चाहिँ मैले प्रस्ताव गरेको छु। र आज एकल उहाँको मात्रै उम्मेदवारी परेको र उहाँ निर्विरोध चयन भइसक्नु भएको छ। र त्यसको लागि म नवनिर्वाचित सभापति र साथै मेरो अब आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल। जस्तो एउटा अत्यन्त महत्त्वपूर्ण र एउटा प्रजातान्त्रिक बिपीको विचारमा हिँड्ने संस्थाको त्यो जिल्ला सभापति हुने अवसर प्राप्त भएकोमा म आफूलाई गौरवान्वित पनि महसुस गरेको छु। यसमा सहयोग पुर्याउनु हुने आदरणीय नेता गोविन्दराज जोशी लगायत यस कार्य समितिका सम्पूर्ण सदस्य साथीहरू र विभिन्न पालिकाबाट यसलाई यो संस्था दह्रो होस्, बलियो होस् भन्ने उद्देश्यले आउनुभएका सम्पूर्ण सभापति लगायत सभासदज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरा कुरा राख्नुभन्दा पहिला यो मैले हाम्रो जोशी सर राष्ट्रिय सहसभापति भए पनि तनहुँको लागि उहाँ संरक्षक हुनुहुन्छ यो संस्थाको, हामी सबैको अभिभावक हो र उहाँको सल्लाह र अहिलेको निवर्तमान सभापति, पूर्व सभापति लगायत समग्र सिनियर साथीहरूको सल्लाह अनुसार आज यो कार्यलाई आजैदेखि नै अगाडि बढाउनु पर्ने भएको हुनाले मैले पदाधिकारी साथीहरूलाई यहाँ नै उहाँहरूको नाम साथीहरूको अगाडि नै घोषणा गर्ने प्रयास गरेको छु। र अन्य सदस्यहरू म सबैको सरसल्लाह अनुसार क्रमशः घोषणा गर्दै हामीहरूले यसको सञ्चार माध्यममा पनि ल्याउँला र साथीहरू पनि सल्लाह गरौँला भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यसअनुसार हामीले उपसभापतिमा व्यास नगरपालिकाका सभापति समेत रहनुभएका यस बिपी विचार समाजमा अत्यन्त जिम्मेवारपूर्वक धेरै समय अगाडिदेखि र यो निर्वाचनका समयहरूमा पनि महत्त्वपूर्ण कार्य गर्दै आउनुभएका क्याप्टेन
रेशम बहादुर गुरुङलाई उपसभापति मनोनयन गरेको छ। सबैलाई मञ्चमा आएर खादा र टीका दिइदिनु हुन हार्दिक अनुरोध। यसै गरी यस संस्थाको सचिवमा जिल्ला कार्य समितिको सदस्यको रूपमा काम गरिरहनुभएका नेपाल शिक्षक सङ्घको सभापति समेत भइसक्नुभएका र हालै रिटायर रहनुभएका भर्खर रिटायर लिएर समय पनि पर्याप्त हुनुभएका हाम्रा मित्र कमल भक्त पोखरेललाई सचिवमा मनोनयन गरेको कुरा। यसै गरी सदस्यमा जिल्ला कार्य समितिका सदस्य होइन कोषाध्यक्ष, यसै गरी कोषाध्यक्षमा जिल्ला कार्य समितिको सदस्य रहिरहनुभएका पूर्व वडा अध्यक्ष समेत भएर अनुभव बटलिसक्नुभएका विचार समाजका सदस्य हिम कुमार श्रेष्ठ दाजुलाई कोषाध्यक्षको रूपमा हामीले मनोनयन गरेका छौँ। ठिक छ। अब यसपछि सहसचिवमा कमसेकम पदाधिकारीमा एकजना महिलाको पनि व्यवस्था हुने हाम्रो विधानमा पनि व्यवस्था छ। सोही अनुसार बिपी विचार समाज तनहुँको सदस्यमा रहेर काम गरिरहनु भएकी बन्दीपुर घर भए तापनि दमौलीमा बसोबास गर्ने अत्यन्त सक्रिय बहिनी केशमाया गुरुङ केशु गुरुङलाई सहसचिवमा हामीले मनोनयन गरेका छौँ। धन्यवाद। सबै साथीहरूले सहर्षपूर्ण यो पदहरूलाई स्वीकार गर्नुभएको छ र साथीहरूले पनि समर्थन गर्नुभएको छ। म यसमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सल्लाह बमोजिम मनोनयन हुनुभएका उपसभापति लगायत सबै पदाधिकारी साथीहरूलाई पनि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु र सदस्यहरूको हकमा हामी क्रमशः मनोनयन गर्दै जाने कुरा पनि म सबै सभासद मित्रहरूलाई त्यतिखेर भन्न चाहन्छु। र अब मैले धेरै कुराहरू भन्नु छैन किनभने हाम्रा आदरणीय नेताले धेरै महत्त्वपूर्ण कुराहरू र हामीलाई दिने निर्देशन र सुझावहरू दिइसक्नु भएको छ र निवर्तमान नै भन्नु पऱ्यो। आदरणीय सभापति दाई दिल्ली दाईले पनि धेरै कुराहरू राख्नुभयो। मलाई यहाँहरू सबैले चिन्नुभएकै छ भन्ने मलाई लाग्छ। म 10वटै पालिकामा यो गत वर्ष सङ्गठन विस्तारको सन्दर्भमा पनि पुगेको हुँ र 6 वर्षसम्म यो संस्थाको सचिव भएर काम गरिरहेको अनुभव पनि छ र यो 6 वर्षसम्मका उकाली ओह्रालीहरू आरोह अवरोहहरूमा यहाँ विभिन्न यो दमौलीमा बसेर जुँदेर काम गरेका अनुभवहरू पनि छन् र यस्तै गरेर साथीहरू गाउँ गाउँबाट आफ्नो ठाउँबाट खटेर काम गरिरहनु भएको छ। सरले भने चाहिँ अब हामीहरू यहाँ कतिलाई हामी यो 21 सदस्यीय कार्य समितिमा समावेश गर्न सक्छौँ। यहाँ नसकेका साथीहरू हाम्रो 2वटा तनहुँको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 छ ती संस्थाहरूमा रहेर काम गर्नुपर्ने हुन्छ। कोही साथीहरू आफ्नो पालिकामा रहेर काम गर्नुपर्ने हुन्छ र सङ्गठन त अब हामीले वडासम्म पुर्याउनु पर्नेछ। वडामा सभापति भएर काम गर्नुपर्ने यो अत्यन्त गौरवको विषय हुन्छ। यसले आफ्नो छुट्टै पहिचान छ। त्यसकारण वडामा समेत रहेर काम गर्नुपर्ने सम्मका हामीले अब यसलाई अभियानको रूपमा अगाडि बढाउने लक्ष्य राखेका छौँ। त धेरै गाह्रो थियो यहाँभन्दा अगाडि काम गर्न। हामीले झोलामा राखेर सचिवालय पनि चलाएका थियौँ तर अहिले हामी धेरै अगाडि बढिसकेका छौँ। बिपी विचार समाज तनहुँको भवन गोल्लामा सम्पन्न भइसकेको छ र हामीले अहिले भाडामा दिएर भाडा पनि उठ्ने क्रममा अगाडि बढेको छ। हामीले एउटा सम्पर्क कार्यालय दमौलीमा स्थापना गरेका छौँ। कार्यालय सचिव राखेका छौँ। कम्प्युटर टेलिफोन लगायतका सुविधाहरू पनि अब हाम्रो त्यहाँ छ र साथीहरूले आफ्ना कुनै त्यस्ता समस्या पर्यो भने गाउँबाट त्यहाँ फोन गर्न सक्नुहुनेछ सम्पर्क कार्यालयमा। र हामी धेरैजसो साथीहरू अब अहिलेको परिवेश अनुसार अहिले उपाध्यक्ष पनि ग्यास 4को होइन गुरुङ समुदायको एउटा नेता हुनुहुन्छ र त्यस्तै गरी कोषाध्यक्ष ग्यास
3 र 5 मा पनि बस्नुहुन्छ, दोहोरै घर छ उहाँको। कोषाध्यक्ष दाजु पनि अब यहीँकै रहनुभयो, म पनि ब्याज 4 मा बस्छु। यसै गरेर अब कमल भक्तजी उहाँको पुरानो घर रिसिङ भए पनि दमोलीमा बस्नुहुन्छ। त्यसैले अहिले रिसु हुँदा केशुजी बन्दीपुर घर भए पनि प्राय दमोली बस्नुहुन्छ। त्यसैले गर्दा अहिले पदाधिकारी साथीहरू अधिकांश दमोलीमा उपलब्ध हुने, दमोली बस्ने यहाँहरूले पाउनु भएको राखिरहेको र काम गरिरहेको कुरा पनि यहाँहरू सबैलाई थाहै छ। र हाम्रा अग्रज नेता, हामीलाई लाग्छ हामी त पञ्चायतकालदेखि राजनीति गरेका कति साथीहरूलाई वास्तवमा पञ्चायतकालमा जस्तो थियो अहिले पनि हामीले पञ्चायतकालै देखिरहेका छौँ। पञ्चायतकालको पनि दमोलीमा बसेर राजनीति गर्ने नेपाली काङ्ग्रेसको नेता गोविन्दराज जोशी नै हुनुहुन्थ्यो। अहिले पनि दमोलीको राजनीतिमा गोविन्दराज जोशीले नै त्यो राजनीति गर्न परिरहेको छ। सरलाई जय नेपाल गर्ने मान्छेहरू पनि सरले अहिले भने चाहिँ अहिले हिजो पञ्चायतकालमा पनि दायाँ बायाँ हेरेर जय नेपाल गर्थे, यसो लुकी घरभित्र पस्थे काङ्ग्रेसहरू पञ्चका डरले। अहिले काङ्ग्रेस हुँ भन्नेका डरले अहिले पनि सरलाई जय नेपाल गर्दा सरको घरमा आउँदा लुकी आउने, यसो दायाँ बायाँ हेरेर जय नेपाल गर्ने, यस्तै उस्तै पञ्चायतकालको जस्तै अवस्था छ। यो के भएको? त्यसकारण मलाई लाग्छ अहिले पनि सक्कली काङ्ग्रेस भनेका हामी नै रहेछौँ। किनभने हिजोको पञ्चायती व्यवस्था हुँदा जस्तो हालत थियो, अहिले काङ्ग्रेसको व्यवस्था हुँदाखेरि पनि त्यस्तै हालत छ। त्यसैले यो कुरालाई साथीहरूले गम्भीर रूपमा समीक्षा गर्नुभयो भने यो नक्सा आफैले देख्नुहुनेछ। र अब रह्यो कुरा पर्सि हुने कार्यक्रम, जुन एउटा स्वतन्त्र